नमस्ते। यहाँहरू सबैलाई यो भिडियो मार्फत दुई चार कुरा राख्न गइरहेछु र जो जति पनि अहिले भिडियो हेर्दै हुनुहुने या पछि हेर्नुहुने सबै सिक्किमे महानुभावलाई मेरो हार्दिक अभिनन्दन टक्राउँदै विशेष एक दुईवटा सिरियस मुद्दाहरू गम्भीर मुद्दाहरू सम्बन्धी म बात गर्न गइरहेछु। यो सानोतिनो आर्थिक विषयहरू त चलि नै रहने कुरो हो, तर संवैधानिक मर्यादा संवैधानिक अस्तित्व भन्ने कुरो गम्भीर विषय हो। जब मान्छेको संविधान एउटा देशको संविधानको आधारमा हामी सुरक्षित रहन सक्यौन भने त्यो गएर भविष्यमा भावी पिढीले त्यो दुःख कष्ट भोग्नुपर्छ। त्यसकारण हामी प्रत्येक नागरिकको जिम्मेवार हो हाम्रो नागरिक हकप्रति हामी एकदमै जागरुक संवेदनशील बन्नुपर्छ। तर सिक्किमको 45 वर्षको प्रजातन्त्रले सिक्किमको जनतालाई त्यो नसिकाएर केवल विकासको नाममा पछाडि हिँड्ने भेडा बाख्रा जस्तो बनाएर लगे बहुत दुःखको कुरो हो। र आज हामी विशेष पहिला त म यो जुन चाहिँ सुदेश जोशीको अपोइन्टमेन्ट सम्बन्धी विभिन्न मुद्दाहरू गर्नेछु र जो ओल सेटल सब सिक्किम भन्ने संस्थाले रिट पिटिसन सिभिल नम्बर 59 2013 मा जुन चाहिँ यो केस मुद्दा दर्ता गर्नुभयो सुप्रिम कोर्टमा, त्यसको मूल विषयहरू आज म तपाईहरु समक्ष राख्न चाहन्छु। हुनु त अघिल्लो मेरो यो भिडियो बाट तपाईहरुलाई धेरै जानकारी दिए। विशेष गरी 1990 सालमा जुन यो किताब पढेर मैले तपाईहरुलाई देखाएँ, इनसाइड सिक्किम अगेन्स्ट द टाइड, जसले क्यारी गर्दैको थियो मेसेज कि 1990 सालको 15 अगस्त मैले भोक हडताल गरेर यो 80,000 को नागरिकताको विरोध जनाएको थिएँ। र त्यसको मूल आधार के थियो भने कि भविष्यमा गएर हामीलाई एकदमै यसको कठिन अवस्था हुन्छ र त्यो एउटा शंकाले मैले सरकारलाई यो किताबमै लेखेर देखाइदिएको छ। चीफ सेक्रेटरी श्री पीके प्रधानज्यूलाई मैले याददाश्त पत्र चढाएको थिएँ। त्यसमा मैले खुलस्त भनेको थिएँ कि सिक्किममा पहिला राजाको शासनदेखि नै मण्डलहरूले सिफारिस गरेर र पुलिस भेरिफिकेसनहरू गरेर कसैलाई पनि नागरिकता चाहिँदाखेरि आवेदन गर्नु सकिन्थ्यो र त्यो आज पनि चलि नै रहेको छ त्यो प्रथा। र पछि भारतको अंग भएर पनि रेकमेन्डेसन त्यहाँबाट आईबी रिपोर्टको मार्फत नागरिकता प्राप्त हुन्थ्यो। तर यो जुन चाहिँ अघिल्लो शासनमा 85 को जुन सरकार हुँदाखेरि 30,000 को माग थियो, पछि गएर 89-88 मा आइपुग्दाखेरि यो एउटा गम्भीर विषय बसेकोले गर्दा मैले सोचे कि यो प्रकारको काम गर्दाखेरि पछि गएर भावी पिढीले गएर दुःख पाउनु पर्छ। र तपाई सोच्नुहोस् 15 अगस्त 1990 मा आज भन्दा 30 वर्ष अगाडि मैले एउटा युवा अवस्थामा मैले विरोध गरेको एउटा नागरिकको हैसियतमा। पछि गएर यसको जोखाना यो कागजबाट छुट्यो। अब हेर्नुस्, यो तपाईको पार्लियामेन्ट अफ इन्डिया राज्यसभा कमिटी अन पेटिसन रिपोर्ट नम्बर 145 यसले के भन्दैछ भने यसको एकजना दर्ता हुनुहुन्छ प्रेम प्रकाश गोयल ग्याङटोक निवासीले राज्यसभालाई एउटा याददाश्त पत्र चढाउनु भएको थियो, जसमा उहाँले कम्प्लेन गर्नु भएको छ कि सिक्किममा यहाँ छ। द पेटिशनर also submitted that a petition was given to Petitions Committee of Lok Sabha by the then MLAs to offer citizenship to some residents who were residing from 1946 to 75. A total of 73,431 out of 74,966 applicants
were offered citizenship with effect from 26 April 1975 through Ministry of Home Affairs notification number यो गरेर त्यसमा बताएको छ। अब हेर्नुहोस् उहाँले के भन्नुहुँदैछ भने these persons were neither Sikkimese subject nor resident of India from different part of the country but were foreigners particularly from Nepal, Bhutan, residing in the state on the basis of work permits during the reign of king, whereas Indian-like petitioners were permitted to stay and do trade therein without any work permit. तर यो 73,431 जना को रहेछ भन्दा विदेशीहरू नेपाल भुटानबाट वर्क परमिटमा आएको मान्छेहरूले यसरी पाए 1989 मा यो एमएचए अर्डर नम्बर यो बाट पाए भनेर भन्दा उहाँको पेटिसन मुताबिक राज्यसभाले कमिटी गठन गर्यो जसको चेयरम्यान चाहिँ हुनुहुन्छ भगत सिंह कोश्यारी चेयरम्यान। अब यस्ता यस्ता नेताहरू अविनाश पाण्डे एमपीहरू हुन्छ, विशेष गरी अहिलेका मन्त्री पनि हुनुहुन्छ, अघिल्लो कमिटीमा रामविलास पासवानजी पनि हुनुहुन्छ। त यसरी कमिटी गठन गरेर कमिटीले सिक्किम सरकारसँग धेरैपल्ट पत्रचार गर्यो, सबै कुरो गरेर होम सेक्रेटरीको डिपोजिसन बिफोर कमिटी के थियो यहाँ छ, चीफ सेक्रेटरी डिपोजिसन अफ चीफ सेक्रेटरी गभर्नमेन्ट अफ सिक्किमको के छ यहाँ छ र त्यसरी नै सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा पनि रेजोल्युसन भयो त्यो यहाँ छ र कमिटी प्रपोज भिजिट टु ग्याङटोक त्यो कमिटी त्यो राज्यसभा कमिटी ग्याङटोक पनि आउनु चाहनु भयो तर धेरैपल्ट टारिएको कुराहरू यहाँ छ र सिक्किम हाउस उहाँ दिल्लीमा भएको मिटिङको पनि यहाँ वृत्तान्त छ। भोलि म तपाईलाई फेसबुकमा यो डल्लै हालिदिन्छु। अन्त आखिरीमा गएर त्यो राज्यसभा कमिटीले के पायो, अब्जर्भेसन एन्ड रेकमेन्डेसन अफ द कमिटी अब के पायो भन्दाखेरि यहाँ लेखिदिएको छ। गर्दै गर्दै जाँदा तपाईँ हेर्नुहोस् उहाँहरूले के पायो, रिपोर्ट के भयो, उहाँहरू केमा निर्णय लिनु पुग्यो भने दिज इन्डिभिजुअल्स आर इन्जोइङ बेटर प्रिभिलेज इन द स्टेट अफ सिक्किम, यो 73,431 जना in Sikkim in comparison to 400 families which has created a sense of discrimination and alienation among the latter in view of the fact that 73,431 individuals were foreigners working under work permit in the state of Sikkim prior to the state of merger. These discriminations were considered to be causing grave injustice and are against the spirit of Constitution of India. भनेपछि यो विदेशीहरूलाई यस्तो गर्दाखेरि चाहिँ एकदम डिस्क्रिमिनेसन भयो अगेन्स्ट द स्पिरिट अफ कन्स्टिट्युसन अफ इन्डिया। अब बुझ्नुहोस् यहाँ पनि छ उहाँहरूको। अब बुझ्नुहोस् सिक्किमको जनताले तपाईको 5 रुपैयाँको फर्मको पनि यो किताब हाम्रो पलमान सुब्बा साहबले दोस्रो क्रान्ति भन्ने किताब लेख्नु भएको छ। यो किताबमा वृत्तान्त 5 रुपैयाँको फर्म कस्तो छ यो सबै लगाइदिनु भएको रहेछ, प्राइस ₹5 भनेर। यसमा तपाईको सबै कुरो वृत्तान्त छ। तर गभर्नमेन्ट अफ इन्डियाको नागरिकता विषय लिएर के गाइडलाइन्स छ, गाइडलाइन्स के रहेछ, एनेक्सर टु एमएचए अर्डर नम्बर यो डेटेड 20/3/89 पब्लिश फर जेनरल इन्फर्मेसन। जनताको लागि यो इन्फर्मेसनमा के रहेछ भन्दाखेरि natural descendants of a person whose name in Sikkim subject register। लु हेर्नुहोस् सिक्किम सब्जेक्ट रेजिस्टरमा हुने जो मैले भन्दै नै थिएँ कि विशेष सिक्किम सब्जेक्ट हुनेहरू नै यसमा परेका छन्। त्यसमा क्लियरली यसमा विशेष गरी यो 3टा कुरोमा छ। एफमा के भन्छ, ही मस्ट नट ह्याभ एन्टर द टेरिटोरी अफ सिक्किम अन द बेसिस अफ वर्क पर्मिट। वर्क पर्मिट हुनेले त फर्म भर्नै पाएन, यहाँनिर खुल्लम भारत सरकारको निर्देशन छ। ही मस्ट नट ह्याभ एक्वायर सिटिजनशिप अफ एनी अदर कन्ट्री, अरू कुनै देश सिक्किमदेखि अरूको कुनै भएको हुनु हुँदैन भने यहाँ दिएको छ। ही मस्ट नट बी होल्डिङ द स्ट्याटस अफ रिफ्युजी अन द बेसिस अफ रेजिस्ट्रेसन सर्टिफिकेट इस्युड बाई कम्पिटेन्ट अथोरिटी। रिफ्युजी भन्ने पनि हुनु हुँदैन भनेर भारत सरकारको गाइडलाइन्समा क्लियरली यो कुरो मनाइएको थियो 5 रुपैयाँको
नागरिकता जसले आवेदन पत्र चढाउनु भयो। त भारत सरकारले क्लियरली भनेको छ कि वर्क परमिट पनि हुँदैन, विदेशी मूलको मान्छे पनि हुँदैन, टिबेटियन कुनै रिफ्युजी सर्टिफिकेट होल्डर्सको पनि हुँदैन भनेर भनिएको छ। भनेदेखि यो मान्छे प्रेम प्रकाश गोयलले वर्क परमिटमा काम गरेको अघि मैले तपाईँलाई सुनाइहालेँ। यो 73,004 विदेशी मूलको मान्छे, वर्क परमिटमा आएको मान्छे भनेर यो कागज जुन राज्यसभाको कमिटीले यो पास गर्यो, यो जजमेन्ट दियो, यसलाई आधार बनाएर चाहिँ यो रिट पिटिसन सिभिल नम्बर 59/2013 एसोसिएसन अफ ओल्ड सेटलर्स अफ सिक्किम भन्ने संस्थाले यो कागजलाई आधार बनाएर मुद्दा हाल्नु पायो। अब यहाँ बुझ्नुपर्ने कुरो के छ भन्दा हामीले अघिल्लो भण्डारी साहबको सरकारमा नागरिकताको लागि गर्यौं, ठिकै छ, नागरिकता बिनहरू बहुत हुनुहुन्थ्यो। तर लगत्तै 25 वर्षको फेरि चामलिङ साहबको नेतृत्व आयो, जो चामलिङ साहब खुदै पनि त्यस बखत यो फर्म भर्दाखेरि उहाँ पनि मन्त्री पनि हुनुहुन्थ्यो संग्राम सरकारको, विधायक पनि उहाँहरू 10 वर्ष उहाँ बिताउनु भएको थियो। उहाँलाई पुरा राम्रोसँगले जानकारी छ, सायद उहाँले पनि फर्म भर्नुभएको होला। त 25 वर्षको अन्तरालमा हामीले के गर्यौं भन्दा पहिलो हामीले 89-90 मा गरेको गल्तीलाई सच्याउनु पनि सकिन्थ्यो। तर यो केस आएर कहिले 2013 मा केस आयो मुद्दा भएर, जबकि यो गलत थियो भनेर अघि मैले तपाईलाई देखाइसके। यो किताबमा गाइडलाइन्समा क्लियर छ, वर्क परमिटमा आउने मान्छेले त 5 रुपैयाँको फर्म नागरिकता पाउँदैन, रिफ्युजी हुने मान्छेले पाउँदैन, विदेशी भन्नाले नेपाल भुटानमा हुनेहरूले पाउँदैन भन्ने यो सब्जेक्ट हुनेले फर्म भरेको मान्छेहरू हुन्। आज मेरो कुरा विश्वास तपाईलाई लाग्दैन होला, विशेष गरी 40 वर्ष 50 वर्ष 45 वर्ष उमेर हुनेहरूले तपाईले आफ्नो ठुलो मान्छे बडा आमा बाबुहरूलाई सोध्नुहोस् 5 रुपैयाँको फर्म तपाईले भरे कि भरेन। मलाई धेरै अहिले फोन आउनु थालेको छ, धेरै मान्छेले भन्दै अरे हामीले पनि भरेको छौँ। तर भरेर अब तपाईले के गर्नु हुँदैछ हेर्नुहोस्, हामी मरेर जाने जीवन हो। त मरेर जाँदा के गर्दैछौँ हामीले? 73,431 जना जसको नम्बर छ, जसको नाम चढेको छ, ती मानिसहरू राज्यसभाको कमिटी अन्तर्गत विदेशी भयो कि भएन, अघि मैले कागज पढेर सुनाएँ। तपाईहरुको जानकारीको लागि म भोलि फेसबुकमा यो डल्लै हालिदिन्छु, पढ्नुहोस् तपाईहरु। मैले झुट कुरा गरेको होइन, मलाई राजनीति गर्नु छैन, मलाई लोकको राजनीति गर्नु छैन। आज यहाँ मान्छेले इमिग्रेन्ट बनाएर धेरै हो हल्ला गर्छन्। इमिग्रेन्ट र फरेनर भनेको के हो? इमिग्रेन्ट त एउटा प्रवासी मात्रै हो, फरेनर भनेको त विदेशी, हेभी वर्ड हो। फरेनर भनेर चाहिँ खुल्लम खुल्ला तपाईहरुको विरोधमा केस लगाएको छ, सुप्रिम कोर्टमा स्ट्यान्डिङ छ आज पनि केस। र यस्तो गम्भीर विषय हामी मरेर जान्छौं। 73,431 जना आज हामीले याद गरेको छैनौं, कतिजना त मरेर गइसक्नु होला त्यो फर्म भरेर। हाम्रो छोराछोरीहरूलाई याद छैन, हाम्रो नाता नातिनीलाई पनि याद छैन यो कुराहरू। आज यस्तो कुरा गम्भीर विषय हो, संवेदनशील विषय हो। अब आज यो सुदेश जोशीको अपोइन्टमेन्टले गर्दा यो कुरा उठ्दैछ। हामीले त भन्यौं सारा सिक्किममा यो कुरा बताएको 1990 सालदेखि कराएको, तर जनताको समय छैन। तपाईलाई कम्बलको पछाडी, तपाईलाई प्रेसर कुकरको आज यहाँ हो हल्ला हुँदैछ, 1600 नोकरीको पछाडी, 1 फ्यामिली 1 जबको पछाडी। त्यसले कति दिन तपाईँ सुरक्षित हुन्छ जबकि तपाईले आफैलाई खाडलमा हालिसकेको छ, आफ्नो भावी पिढीलाई तपाईले खाडलमा हालिसकेको छ। यो कुरोमा तपाईले महत्त्व दिनुहुन्न। र हेर्नुहोस्, अब हाम्रो नाता नातिनीको पालामा हामी सोचौं, हामी मरेर नातिनीको पालामा के हुन्छ कि नर्थ इस्टर्न स्टेट जति पनि हेर्नुहोस् 7 वटा स्टेटमा 1947 देखि भारतको उनीहरू अभिन्न अंग भएको छन्। तर पनि दिल्लीमा मेट्रो सिटिजहरुमा नर्थ इस्टर्न मान्छेहरूलाई के गर्छ? चिङ्की, कोरोना, चिम्से, कति अत्याचार, सेकेन्ड क्लास सिटिजन जस्तो ट्रिटमेन्ट हुन्छ। तर तपाईलाई मैले देखाइहालेँ त, यहाँ प्रेम प्रकाश गोयलज्यू एकजना मान्छेले हेर्नुहोस् त यस्तो झुट, जसको चाहिँ अस्ति मैले तपाईलाई बताइसकेको छु कि उहाँहरूले नै मनी लन्ड्रिङ गर्नुभयो। नाम उहाँहरूकै छ, जो ओल्ड सेटलर्सको प्रेसिडेन्ट आरसी मुन्द्राको नाम छ मनी लन्ड्रिङमा, बालचन्द्र सारदाको नाम छ, जो सुदेश जोशीको
बाउ मुरलीधर जोशीको पनि नाम छ, विभिन्न जो हस्ताक्षरितहरू हुन्छ उहाँहरूको नाम यहाँ मनी लन्ड्रिङ लिस्टमा छ। यो सिक्किम सरकारको दिउँ, गभर्नरको अगाडि दिउँ, त्यतिमा म होइन। अस्ति मैले भने ढाँटेको जस्तो सम्झिनुहुन्छ होला राजनीति मान्छेले। सुप्रिम कोर्टमा पुग्यो, यहाँ हेर्नुहोस् सुप्रिम कोर्टमा, ल सुप्रिम कोर्टमा मात्रै पुगेन, तपाईँको हेर्नुहोस् के अरे सोलिसिटर जेनरलको पिएसले रिसिभ गरेको, यहाँ हेर्नुहोस्। गर्दै गर्दै यो सबै गरेर एडभोकेट जेनरल सिक्किमकोलाई सबै कपी दिएको छ, त्यहाँबाट चिफ जस्टिसलाई गरेको, त्यहाँबाट भन्नुहुन्छ गभर्नरलाई कपी, यो गभर्नरलाई लेखेको। त्यति बेला हामीले खुल्लम यहाँ लेखिदिएको छ। र त्यो ओल्ड सेटलर्सको पनि आज ठुल्ठुलो कुरा गर्छन्, भयङ्कर भयङ्कर कुराहरू छन्। यहाँ ओल्ड सेटलर्सको गल्ती हो भनेर यिनीहरूको विरोधमा एफआइआर हामीले गरेको। यो हेर्नुहोस्, यिनीहरूले मनी लन्ड्रिङ गरेर भारत सरकारको कर चोरी गर्यो। आज यिनीहरूले ओल्ड सेटलर्स भन्ने एउटा संस्था बनायो। किन भन्दाखेरि उनीहरू चाहिँ भारतीय मूलको अरे, हामी चाहिँ विदेशी। हामीहरूले चाहिँ आफ्नो देश सिक्किम सुनको थाहा राखेर भारतलाई सुम्पिने, भारतमा कोही पनि भारतीय त्यस्तो छैन जो चाहिँ सिक्किमको सब्जेक्टहरू हो। हामीले आफ्नो देश दिएर हामी भारतीय भएको, तर आज हामीलाई षड्यन्त्र गरेर यसरी गरियो। र उहाँहरू चाहिँ भारतीय मूलको अरे, भारतीय मूलको पक्का हो। तर यो कुरो सिक्किमको भोटे, सिक्किमको लाप्चे, सिक्किमको नेपाली, सिक्किमको पुरानो रैथानेहरू सबैले बुझिदिनुहोस्। प्रेम प्रकाश गोयलहरू जस्तोको लागि दिल्ली सरकार छ, हाम्रो लागि को छ? हामीले आफ्नो देश लिएर पनि दारा किटेको कागजहरू यहीँनिर छ, तपाईँ पढ्नुहोस्। सिक्किम सब्जेक्टमाथि यति बिघ्न यिनीहरूले पोल लगाएको छ, यहीँ पढेर म तपाईँलाई सुनाइदिन्छु। सिक्किम सब्जेक्टमाथि पनि यिनीहरूले दारा किट्छ। जहिले सिक्किम सब्जेक्ट कहिले उडाउनु, हेर्नुहोस्। द सिक्किम सब्जेक्ट एक्ट 1961 was repealed on 13 September 1975. These subjects are still being used in Sikkim legislation and legislation enacted by Union government in relation to Sikkim. आज पनि यिनीहरू सिक्किम सब्जेक्ट उडाए 1975 र पनि यिनीहरूले इन्जोय गरिरहेको छ भनेर भारत सरकार र केन्द्र राज्य सरकारले उहाँहरूलाई यति साह्रो जेलेसी छ। तर दुःखको साथमा हामीले भन्नुपर्छ, यिनै मानिसहरू जो आज ओल्ड सेटलर्स भन्दै, हामी बहुत पुरानो भन्। तपाईँ सोच्नुहोस्, तपाईँहरू त्यति बेला ब्रिटिसको टट्टुहरू भएर टिबेटमा व्यापार गराउनु ब्रिटिसले ल्याएको मानिसहरू हुनुहुन्छ। तपाईँहरू देशद्रोही हुनुहुन्छ। भारतको भारतीय जनताले स्वतन्त्रको लागि सङ्ग्राम गरिरहेको थियो, तिनीहरू लडिरहेको थियो ब्रिटिससँग। तपाईँहरू चाहिँ तपाईँहरूको पुर्खाहरू आएर सिक्किममा आएर भागेर आएर ब्रिटिसको एउटा गुलामी गरेर टिबेटमा जो सौदा पुऱ्याएर नाफा खाने तपाईँहरूको पूर्वजहरू। तपाईँहरू भारतीय हो कि हामी भारतीय हो? हामीले त आफ्नो देश दिएको। र आज हामीलाई कहाँ पुर्याउँदैछ? षड्यन्त्र कसरी हुँदैछ? षड्यन्त्र केही कारण होइन। जनता जनार्दनले बुझ्नुपर्छ, तपाईँले चुनेको थोत्रै नेताहरूको कारणले हामी बर्बाद हुँदैछौँ। चाहे नागरिकताको कुरा गर्नुहोस्, भारत सरकारले खुले आम गरेको मैले तपाईँलाई देखाएँ, त्यो पनि म भोलि फेसबुकमा हालिदिन्छु। गाइडलाइन्स छ, हामी वर्क परमिटमा आएको होइन। वर्क परमिटमा आउनेले नागरिकता पाउँदैन। गल्ती कहाँबाट भएको छ? मैले अस्ति पनि भने 73,431 जना जुन चाहिँ यो देशमा विदेशी भनिएको छ, त्यो नम्बर हो, संख्या हो, नेपाली होइन। कम्युनल मान्छेहरूले बुझ्नु। आज पनि तपाईँलाई म पढाएर सुनाइदिन्छु। यही रिपोर्टमा हेर्नुहोस्, पार्लियामेन्ट अफ इन्डिया राज्यसभाको 145 मा के लेखेको छ? यहाँनिर हेर्नुहोस्, यहाँनिर लेखेको छ 73,431 जना चाहिँ फरेनर नम्बर हो। अन दि अदर एन्ड 70,431 persons who are neither subject holder nor Indian citizen were conferred Indian citizenship युनियन गभर्मेन्ट। लो हेर्नुहोस्, 73,431 जना को विदेशीहरू। अन्त यहाँ हाम्रो विद्वान भन्ने
यो कम्युनल टट्टुहरूले यही प्रेम प्रकाशहरूलाई गोयललाई बोकेर अत्याचार गरेर यस्तो गर्छ। एकापट्टि हाम्रो नेताहरू यस्तो गम्भीर गम्भीर विषयमा 2013 मा कस्तो पाराले उहाँहरूले ओल्ड सेटलर्स आयो, तर तिनीहरूलाई यो मनी लन्ड्रिङ गर्ने कुरा खुलस्त सरकारको अगाडि हुँदा उहाँहरूलाई दण्ड दिएन। आज उहाँहरूले अझै हिम्मत बढाएर राज्यसभामा पुग्यो, त्यहाँबाट केस बन्यो, हामीलाई यस्तो भयो। अब सोच्नुहोस् तपाईँहरूले, अब सिक्किमको जनताले सोच्नुहोस्, आफ्नो आमा बाउलाई सोध्नुहोस्, जो 73,431 जना सन्तानलाई सोच्नुहोस्, जसको नाम चढेको छ, तपाईँहरूले सोच्नुहोस्। नर्थ इस्टको त्यो मान्छेहरू भारतसँग अङ्ग हुने मान्छेलाई आज पनि 2 नम्बरको सिटिजन भनिन्छ भने त्यो तपाईँको नाता नातिनीको पालामा, तपाईँको नाता नातिनी र यो ओल्ड सेटलर्सको नाता नातिनीको यस्तै तर्क भयो भने उहाँले भन्छ, तपाईँको नाता नातिनी भन्छ यो मेरो मुलुकको मातृभूमि हाम्रो भन्दा के अरे भनेर 73,431 जना जो विदेशी भइसकेको छ, यी डकुमेन्टहरू यस्तो छ, सुप्रिम कोर्टमा केस छ, अब फैसला हुनेवाला पनि छ। त्यति बेला नाम चाहिँ 73,431 जनामा देखाउँदा त्यो तपाईँको नातिले के बोल्ने ठाउँ हुन्छ? सोच्नुहोस्, के बोल्ने ठाउँ हुन्छ? र दाजुभाइ सिक्किमे जनता जनार्दन, म बिन्ती गर्छु तपाईँहरूलाई, बुझ्नुहोस्, हामीले राजनीति गरेको चाहिँ एमएलए भएर यो बजारमा सौदा बिकेको जस्तो बिक्नुको लागि गरेको होइन। बेशक हामी हार्छौँ, मजा लाग्छ, किनभने हामी इमान्दार छौँ, देशप्रति समर्पित छौँ, देशको राष्ट्रिय भावना भविष्यप्रतिको भावना छ हाम्रो, जिम्मेवारी बोकेर राजनीति गर्छौँ। हामीले फोकटे चोरेर ढाँटेर गरेको छैन। आजसम्म कसरी जिउँदो बस्यौँ होला तपाईँ सोचिदिनुहोस्। 1990 मा जति बेला म भोक हडताल गर्दै थिएँ त्यति बेला मेरो छोराको मैले यसो एजहरू हेरेँ, मेरो 3 जना छोरा छन्। जेठा छोरा 9 वर्षको थियो, माइला छोरा 7 वर्षको थियो, कान्छा छोरा 4 वर्षको मात्रै थियो। मेरो छोराहरू त बाउ भोक हडताल गरेर मलाई एरेस्ट गर्यो। त्यति बेला जयश्री गुरामा डीसी हुनुहुन्थ्यो, सिनियर नेगी चाहिँ एसपी हुनुहुन्थ्यो, डीएसपी रोका साहब हुनुहुन्थ्यो, सोद्धा हुन्छ रोका साहब, एउटा आरबी प्रधान रङ्गलीज्यूको उहाँ पिआई हुनुहुन्थ्यो, उहाँले मलाई एरेस्ट गरेर लग्यो। मलाई बौला भने तल 15 अगस्तमा तल भाषण हुँदै थियो, एउटा बौला चाहिँ माथि भोक हडताल गर्दैछ भन्ने भयो। आर्काइभमा त्यति बेलाको भाषण छँदैछ, तपाईँले हेर्नु सक्नुहुन्छ। तर त्यो दिन मेरो बुढीले जब मलाई हाजितमा भेट्नु आउँदाखेरि, मेरो बुढी खरानी दलेको अनुहार जस्तो थियो, सानो सानो नानी, म न कुनै भयङ्करको छोराछोरी हो, न मेरो टेक्ने न समाउने मान्छे हो म, तर निरन्तरता कहिले पनि एकै दिन हामी नभएर हामी लडिरहेको छौँ, जुझिरहेको छौँ। र पनि आजको दिनमा पनि मैले तपाईँलाई देखाएँ कि हामी त्यो कसैले गरेको छैन होला जहाँसम्म म विश्वास छु। तर हामीले सपोर्ट पाएन। तर हाम्रो जिम्मेवारी सुप्रिम कोर्ट, एडभोकेट जेनरल, सोलिसिटर जेनरल, सबैलाई, गभर्नरहरू सबैलाई बताइदिउँ कि तपाईँहरूले काम गरिदिनुहोस्, हामीलाई बचाइदिनुहोस्, यो गलत कुरो हो। यहाँ फ्रड त यहाँनिर मनी लन्ड्रिङ गर्ने मान्छे जसले गर्यो त्यो मान्छेलाई दण्ड नदिएर तिनीहरू नै आज एओएसएस भएर चाहिँ हामीलाई यसरी गरिँदैछ भनेर हामीले सबै एजेन्सीमा हामीले पुर्यायौँ। र जिन्दगी यस्तै हो। तर पनि हेर्नुहोस्, बजारमा तपाईँले विभिन्न नेताहरू भेट्नुहुन्छ, 25 वर्ष 30 वर्ष गर्नेहरू, मन्त्री हुनेहरू, कस्तो कस्तो, तर जनताको लागि आज बोल्छ। मलाई हराउने प्रत्येक विधायक छ, मन्त्री छ, मुख्यमन्त्री छ, मलाई हराउने एमपी छ, तर आज उनीहरू भोट हुन्जाल्छ, मन्त्री हुन्छ, विधायक हुन्छ, उहाँहरूले देख्नुभयो। तर आज जनतालाई जति बेला पर्छ उहाँहरू बोल्छ, बोल्दैन। तर उहाँहरूलाई हामीले दोस्याउनु छैन। जनताको जनमत पाएर तपाईँहरूले जनताको लागि बोलिदिनुहोस्, गरिदिनुहोस्, यिनै कुरा हो। 1-2 कुरा आजकल यहाँ हाम्रो सिनियर के अरे भूतपूर्व विधायक श्री एनबी खतिवडा ज्यूले पनि भिडियो गर्नुभयो र उहाँको पनि मैले हेरेँ। र उहाँलाई म यति नै भन्न चाहन्छु कि तपाईँले यो आरसी पौडेल भर्सेस युनियन मदर्स यो त थुप पढिसक्नुभयो होला। तपाईँहरूले इमिग्रेन्ट बनाए, हामीलाई इमिग्रेन्ट बनाए भनेर भन्नुहुन्छ। मान्छेको लाटा सोझापनमा तपाईँहरूले फाइदा पुरा उठाउनु कोसिस गर्नुहुन्छ। तर हामी तपाईँहरूलाई सबैलाई बिन्ती गर्छौँ, तपाईँहरू हाम्रो कोही दुश्मन होइन।
र बुझ्नुहोस् यही जजमेन्टको पेज नम्बर 23 मा के लेखेको छ? By a further proclamation dated 16/3/1958, there was an addition of 2 more seats to council, one described as Sangha seat and earmarked for religious Buddhist run by monks who are lamas, and another declared as general seat. Thus, for the first time in 1958, Chogyal सर टाँसी नाम गेल हुनुपर्छ 58 मा, Chogyal, by creating a general seat, took note of the presence of immigrants. एउटा जनरल सिट राजा कति राम्रो हुनुहुँदैछ, एउटा जनरल सिट त्यो फर्स्ट टाइम राख्नुभयो 1958 मा, किन भन्दा इमिग्रेन्ट्स थिएछ राजाको शासनमा, कोही इमिग्रेन्ट छ र एउटा संघ गरिदिनु भयो 1958 मा, बढाइदिनु भयो सिट र एउटा अझै जनरल सिट गरिदिनु। के कारणले? इमिग्रेन्ट्सहरू थिएछ। त इमिग्रेन्ट को रहेछ हेर्नुहोस्, आइदर भुटिया, लेप्चा, नर, नेपालीज वेयर मोस्टली इन्डियन्स। को रहेछ इमिग्रेन्ट? यो कुराहरू जनतालाई तपाईहरु किन बताउनुहुन्न? राजाले खुल्ला भनिदिनु भएको छ, immigrants who were neither Bhutia, Lepcha nor Nepalese and were mostly Indians. Indiansहरू इमिग्रेन्ट हो, देश अलगै थियो सिक्किम। यसकारण यही जस्तो ओल्ड सेटलर्स इमिग्रेन्ट थियो भनेर राजाले यो जजमेन्ट, यो आरसी पौडेलको जजमेन्ट हो, कोहीले पनि पढ्न सक्नुहुन्छ, नेटमा पाइहाल्नुहुन्छ। र त्यहाँ पढ्नुहोस्, झुटको खेती यति बेसी गर्दै हुनुहुन्छ, तपाईहरुले दया गरेर अब चाहिँ नगरिदिनुहोस्। म तपाईले यही गरेको बेसी कुरा म राख्नु चाहदिन, समय पनि लामो भयो होला, र म तपाईलाई एउटै कुरा देखाउन चाहन्छु कि जुन तपाईले भन्नुभयो, कहाँ पो राख्यो मैले यो, जुन तपाईले भन्नुभयो कि यो जुन चाहिँ रेफरेन्डम भएको थियो 14 तारिक अप्रेल 1975 मा, र त्यो रेफरेन्डम र तपाईहरुले पास गरेको, तपाई स्वयं खतिवडा साहब पनि 74 देखि 79 सम्म पनि एमएलए हुनुहुन्थ्यो, 79 देखि 84 सम्म पनि तपाई 85 सम्म पनि तपाई एमएलए नै हुनुहुन्थ्यो, सिक्किम विधानसभाको सदस्य हुनुहुन्थ्यो। र त्यो स्टेटमेन्ट अफ अब्जेक्ट एन्ड रिजन 36th अमेन्डमेन्ट किन ल्याउनु पर्यो भनेर होम मिनिस्टर, भारतको होम मिनिस्टर वाईबी चौहानले बिल नम्बर 36 अमेन्डमेन्ट गरेर आर्टिकल 371F किन ल्याउनु पर्यो, संविधानमा इन्सर्ट किन गर्नु पर्यो भन्दा त्यसको अब्जेक्ट, त्यसमा के भन्नुभएको छ भनेदेखि, the assembly also resolved that resolution be submitted to people of Sikkim forthwith for their approval. A special opinion poll conducted by government of Sikkim on 14th April resulted in a total of 59,637 votes in favor and 1,496 votes against the resolution out of a total electorate of approximately 97,000. हामी 73-75 मा आइपुग्दाखेरि 1975 मा आउँदा खाली हामी 97,000 पनि थिएन, एप्रोक्सिमेटली भने चाहिँ पुरा थिएन, 97,000 भोट थियो। तर तपाईले आफ्नो मिडियामा मिडियालाई एड्रेस गर्दै तपाईले के भन्नुभयो? कुरा बढाउनु हुँदैन, साँचो बोल्नुहोस्। अब बुढेसकालमा पुग्नुहुन्छ, सत्य बोल्नुहोस्। लाख भन्दा बढीले चाहिँ त्यो रेजुलेसनको विरोध भन्नु मतलब भारत मर्जरको पक्षमा भोट दियो, र विरोध हुने चाहिँ 1,1200 भने 14 विरोधमा छ, 59,000 कतिले चाहिँ छ, लाख थिएन। यसरी कुरा बढाउनु हुँदैन, र धेरै कुरा तपाईको हामी भन्न सक्छौं, तर कुरा अगाडि नबढाउँ। हाम्रै मानिसहरू हुनुहुन्छ, तपाईहरु बुझ्नुहोस्। तपाईहरुको हामीलाई यति बेला त्यो अनुभवले
यस्तो कुराहरूमा तपाईहरु यत्रो वकालत गर्नुभएको छ, वकिल हुनुहुन्छ, सिनियर एडभोकेट हुनुहुन्छ, यस्तो कुराहरूलाई तपाईले हाइलाइट गरिदिनु पर्ने। आज हेर्नुहोस् 80,000 नागरिकताको 2013 मा के अरे प्रेम प्रकाश गोयल र एओएसएस ले केस गर्यो, अर्को सरकार आयो। अब नयाँ सरकारले फेरि के गर्यो, जसले वकालत गर्दैछ, जसले यस्तो षड्यन्त्र गर्दैछ, जसको खुदै परिवार इन्भल्भ हुनुहुन्छ मनी लन्ड्रिङ गर्नेमा, यस्तो डकुमेन्ट हुँदै पनि अबको नयाँ सरकारले पनि एडिसनल एडभोकेट जनरल सुदेश जोशीलाई नियुक्त गर्यो। यस्तो कुरामा तपाईलाई आउँदैन, तर झुट कुराहरू गरेर त्यति बेला 73 को आन्दोलनमा पनि के गर्यो हामी नजाउँ, जोत्ने र पोत्ने कुरा गरे गरिबले कति दुःख पाए। अब आएर फेरि पनि तपाईले यस्तो कामहरू गर्नुहुँदैछ। यति बेला हामीलाई के को जरुरी छ? सिक्किमको रहेको जनताको अब देश गयो, हामीले देख्यो, हामीले अधिकारहरू दिँदैछौँ। आज देश दिएर पनि हामीले विदेशीको लान्छना पाउँदैछौँ। हामी नागरिकताको लागि भिक्षा, देश दिएर भिक्षा माग्नु पर्दैछ। हालत कसको कारण? तपाईहरु जस्तो नेताहरूको कारणले गर्दा। तपाई 79 मा खुदै पनि विधानसभाको सदस्य हुनुहुन्थ्यो। बिल नम्बर 79 मा आयो। तपाई सिक्किम विधानसभाको के गर्नुभयो? 1980 को पिपल्स रिप्रेजेन्टेटिभ एक्ट 1980 एमेन्डमेन्ट हुँदाखेरि सिक्किम सभामा तिमीहरु मुर्दा, जसको कारणले नेपाली सिट गयो। आज अझै ठग्नुहुन्छ। के गर्नुभयो तपाईहरुले? त्यो विधानसभाले त्यो एमेन्डमेन्ट 1980 को एमेन्डमेन्टलाई विरोध गरिदिएको भए आजसम्म सिक्किमे नेपाली सिट जिउँदो हुने थियो। तपाईहरुले त्यो पनि मास्दिनु भयो। अब रहेको के छ? देश गयो। अब रहेको एउटै राज्यलाई कसरी मासौं? यहाँ बीचमा हामीलाई चाहिँ झगडा लगाइदिन्छ, घरि गोर्खा, घरि नेपाली, घरि जातको कुरा लगाएर तपाईहरुले हामीलाई भोटे लाप्चे अल्पसंख्यकले जम्मै लुटेर खायो। अरे बाबा, अल्पसंख्यकलाई जहिले पनि फियर साइकोसिस हुन्छ नि। हामी पनि अल्पसंख्यक भएर बसौँ त बिहारमा, हामीलाई फियर साइकोसिस हुँदैन त? प्रोटेक्सन कसले दिनुपर्छ? बहुसंख्यकले दिनुपर्छ, बहुसंख्यक नेताहरूले दिनुपर्छ। तपाईहरुले यो शिक्षा दिनुपर्ने हो। एउटा घरको 3 जना दाजुभाइ छ भने जेठा दाजुले, टुरा भएको घर छ भने जेठा दाजुले महिला र कान्छालाई प्रोटेक्सन दिनु पर्दैन? त्यो त एउटा नेचुरल ल हो। तर आज पनि तपाईहरुले हामी बीचमा पैदा गरेर राजनीति गर्न चाहन्छ। बहुतै दुःख लाग्दो कुरो। र आदरणीय जनता जनार्दन, म यही कन्क्लुड गर्न चाहन्छु मेरो यो कुरा। र तपाईहरुलाई बिन्ती गर्छु, सोच्नुहोस्। विकास भन्ने कुरा बहुत कुरा हुन सक्छ। पैसाले कुछ हुनेवाला छैन, धन सम्पत्तिले कुछ हुन, यही छोडेर जानुपर्छ। तर तपाईले आफ्नो सन्तानलाई विदेशी बनाएर जाँदाखेरि त्यो नाता नातिको लागि तपाईले सोचिदिनुहोस्, बुझिदिनुहोस्। र हेर्नुहोस्, मेरो बिन्ती छ सिक्किमका भोटे, लाप्चे, नेपाली पुराना दाजुभाइ, पुराना व्यापारीलाई पनि हामीलाई नराम्रो भन्नु छैन। तर यस्तो खालको षड्यन्त्र गर्यो भने हाम्रो ठाउँमा तपाई भएर सोचिदिनुहोस्। तपाई भएर सोच्नु, तपाईहरुलाई कति रिस उठ्थ्यो होला? हामी कति सहन्छौँ? हामी माथि कति षड्यन्त्र भएर देश दिएको मान्छे आज यो हालतमा पुग्यो। कसको कारणले? तपाईहरु बुझ्दिनुहोस्। तपाईहरु सरकार छ, राजस्थान सरकार छ, हरियाणा सरकार छ। हामी सिक्किमे मान्छेको लागि कहाँ छ? कहाँ जानु? हामी माथि यस्तो खालको हुँदाखेरि हाम्रो जनताले बुझिदिनुपर्छ। विशेष तपाई जनतालाई म बिन्ती गर्छु, हाम्रो लागि एउटै कुरा मात्रै अब रहेको ठाउँ छ। त्यो ठाउँ हो सिक्किमको एकता, सद्भावना। जति हामी सिक्किमे भएर बाँच्छौँ, छोगेललाई दोष नदिनुहोस्। एउटै छोगेल पाल्देन थोन्नुपले लास्ट आफ्नो सास निक्लेर शरीरबाट जाँदा पनि कसको लागि लडाइँ गर्नुभयो? यो सिक्किम र सिक्किमेको लागि। आज म कांग्रेसको प्रेसिडेन्ट हो, म खुद भन्दैछु, मेरो पछाडि सिक्किमको झण्डा छ। म भन्दा पनि जेठो झण्डा हो यो। म भन्दा जेठो, म भन्दा सानो होइन यो। त्यति बेलाको दरबारको झण्डा। म दिलबाट इज्जत गर्छु। यसको लागि मलाई जेल हाल्छ, के गर्छ, म तयारी छु। कांग्रेसको प्रेसिडेन्ट म अहिले त्यागिदिन सक्छु। तर सिक्किम बचाऊ, सिक्किमे बचाऊ। सिक्किमेको एकता जबसम्म हुन्छ तब हाम्रो लागि सब कुछ हुन्छ। होइन भने हामी के हुन्छौँ याद छ? आज सिक्किमको चिफ जस्टिस को छ? गभर्नर को छ? अघि चिफ सेक्रेटरी को छ? डिजिपी को छ? सेक्रेटरीहरू को छ? यहाँनिर मूर्ख भन्दा मूर्ख स्वार्थी मान्छेहरूले, मुख्यमन्त्रीले हिजो भाषण गर्नुहुँदै थियो 10 तारिक आमामा उन्मुक्ति दिवसमा। बहुत दुःख लाग्यो। गोले साहब, तपाईँ यङ मान्छे हुनुहुन्छ,
त्यो उन्मुक्ति थिएन, तपाईको उन्मुक्ति होइन। तपाई प्रश्न भन्नुहोस् न, अरे केसले तपाईलाई दोषी साबित गरेको भ्रष्टाचार गरेको कुरा हो। तपाई दोषी भएको नि 1 वर्ष जेल गएको, तर पनि जनताले सरकार लामो सरकारबाट मुक्ति पाउनुको लागि तपाईलाई साथ दिएको त्यो सिङतामको भिड त्यो हो। आज त्यो भिड तपाईको साथमा छैन। तपाईले इमोसनल कुरा नगर्नुहोस्। रुम नम्बर 5 मा कालो कालो ब्ल्याङ्केटमा बसेको त्यो जमाना होइन। तपाई सत्तामा हुनुहुन्छ, सत्ता राम्रो चलाउनुहोस्। जनताले विश्वास दिएको छ। अघि तपाईहरुको क्रान्तिकारीले कत्रो, तपाई जेलमा हुनुहुन्थ्यो, कत्रो दुःख गरेर बाफ रे बाफ हाम्रो आँखाबाट लुकेको छैन। त्यो क्रान्तिकारीलाई न्याय दिनुहोस्। तपाईले सक्दैन, किन सक्दैन भन्नु? तपाईले यही रुमटेक साङको बाटो सुनिल अग्रवाललाई, कमलेशको भाइलाई 11 करोड कति एडिशनल फन्ड भर्खर दिनुभयो। 11 करोड भन्दा बेसी, 12.5-11 करोड भन्दा बेसी तपाईले दिनुभयो। मेरोमा डकुमेन्ट छ, म अहिले देखाउन चाहदिन। त्यो 11 करोडले त्यो गुरुबाउहरू तलब के अरे उहाँहरू एडहकको टिचरहरूले तपाईलाई क्या साथ दिएको थियो, बाटो जाम गरेको, सेक्रेटरी कत्रो ज्वाला लिएर आज तिनीहरू 5 वर्ष 8 वर्ष गर्दाखेरि न्याय पाएको छैन। तर कमलेशको भाइलाई तपाई 11 करोड दिन सक्नुहुन्छ, त्यो गुरुबाउलाई दिन सक्नुभयो। अस्ति मैले भनिसकेको छु, के अरे चिफ मिनिस्टर रुरल एन्ड हाउसिङ स्किममा 14 लाख बनाएर त्योभन्दा अगाडि 4 लाख 3,000 घर। जनताले बुझ्नुहोस्, युवा भाइहरूले बुझ्नुहोस् भनेर पहिलो 14 सम्म गयो। 3,000 घर स्याङ्सन लियो लोनमा, भारत सरकारको लोनमा। हाम्रै गोले साहबले दुनियाँभरको भाषण गर्नुहुन्थ्यो, लोनमा आज यति लोनमा परेको छौँ, हाम्रो प्रत्येकको टाउकोमा यति लोन छ। त्यहाँबाट 14 4 लाखे घर 14 लाखे भयो। कसलाई? कमलेशलाई हो कि? अब क्रान्तिकारी परिवर्तनमा तपाईको आयो। आज त्यो 14 लाखे घर कति भयो? 16,85,000 भयो। कसलाई? कमलेशलाई। यहाँ भन्दा ठुलो क्रान्ति के गर्नुहुन्छ? यहाँ भन्दा ठुलो उन्मुक्ति दिवस के बनाउनुहुन्छ? उन्मुक्ति दिवस होइन, र अन्त गर्नुहोस्। तपाईले मौका पाउनु भएको छ, बोलेर यो भिडियोमा तर्क गरेर फेसबुकमा लेखेर होइन, काम गरेर साबित गर्नुहोस्। काम गर्ने क्षमता छैन भने तपाईले हात उठाउनुहोस्, क्रान्तिकारीको अगाडि माफ माग्नुहोस्, त्यो सुहाउँछ। होइन भने तपाईहरुले यो खालको काम नगरिदिनुहोस्। बहुत दुःख लाग्दो अवस्था छ र विभिन्न कुरा लिएर अझै तपाईलाई समय सालमा फेरि पनि म तपाईलाई गम्भीर विषय, बुझ्नुपर्ने विषय आरसी पौडेलको केस र आज विभिन्न केस र मेरो पनि एकजना छोरालाई दुःख सुख गरेर हुनु त पढाएँ। अब के भन्नु र, अघि उहाँलाई पनि के मनमा आयो, उहाँले पनि एउटा केस गरेको छ। तपाईलाई याद छ 2018 मा विवेकानन्द बस्नेत भर्सेस युनियन गभर्नमेन्ट अफ इन्डिया एन्ड अदर के को लागि गरेको रहेछ। सिक्किमको समस्त यो जति पनि प्रब्लमहरू छ, अब म पनि बुढो भएँ र बोकेको थियो। मेरो युवा अवस्थादेखि राजनीति गर्दै आज यहाँ आएँ। म केही हुन सकिनँ, तर मेरो छोराछोरीलाई तिमीहरूले लडिदिए सिक्किमको लागि भनेर पहिलो कदम चाहिँ त्यो हो। त्यसको वृत्तान्त रूपमा म तपाईहरुलाई राख्नेछु अर्को भेटमा। धन्यवाद।